हेलो सेवा नमस्ते एवरीवन यो म भन्दा पछाडीको जो दुईटा घर छ त्यो घर म जन्मेको घर हो धेरै वर्षपछि गाउँ पुग्दा नोस्टाल्जिक भए र एउटा भिडियो सानो रेकर्ड गर्ने महसुस गरे र आमा हुनुहुन्छ यहाँ आमा पनि धेरै वर्षपछि धरानबाट घर जानु भएको पहाड घर यो ठाउँ अत्यन्तै रमाइलो छ वरिपरिको सल्लाको बोटहरू धेरै वर्ष पहिले मेरो दाजु र मैले रोपेको हो धेरै समय बित्यो र यो ठाउँ खोटाङ जिल्लाको निर्मलीडाँडा लामाखु भन्छ अहिले वाडा नम्बर 9 पर्दो रहेछ र पहाडमा जाँदाखेरि सानो भिडियो क्लिप त्यसै पनि सुरक्षित राखेँ भने पछि पनि हेर्नु मिल्छ भनेर मैले रेकर्ड गरेको छु आशा छ मलाई चिन्नुहुने र सबै नरनाताहरूले चाहिँ यो भिडियो इन्ट्रेस्टिङ रूपमा पाउनुहुनेछ मलाई त त्यसै पनि अत्यन्तै महत्त्व छ यो भिडियोको त्यसैले नै म प्रायः युट्युबमा सुरक्षित साथ राखिराख्नुपर्छ होला भनेर यस्तो भिडियोहरू राख्ने गरेको छु र हेरिदिनु भएकोमा धेरै धन्यवाद यो भिडियोलाई ओरिजिनल भिडियो म यहाँहरू समक्षमा प्ले गर्न चाहन्छु हस् हेर्नुहोस् ल थ्याङ्क यू म नै ल भाइ ओके यो चाहिँ हाम्रो पहाडको घर हाम्रो सजिन बान्जा सञ्जना दिदी विश्व बान्जा हेलो ल हामी मासतिर जाँदैछौँ अब आमालाई बसिराख्नुहोस् है कस्तो चल्ला त मसिनै हुन्छ ठिकै छ आमा ओके ल ल हस् ल भाइ मकैहरू यस्तो भएछ हस् ल हस् आमा भन्नु यो क्यामेरा मलाई पनि यसो घुमाइदिनु न है हुन्छ गोगो हामी बोट हेर्दै जान्छौँ नि